नमस्कार आदरणीय दर्शक, यतिखेर हामी प्यारको माहौलमा छौँ र आज भाइटिका भव्य रूपमा देशभरि दिदी बहिनीले दाजु भाइलाई लगाइदिँदाखेरि देशमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूले यसपटक टिकाकरण गरेका छन् दिदी बहिनीको हातबाट। त्यसैले आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। देशको विकास र समृद्धिमा अब तिहार पछि छठ आउँदैछ र छठ पछि अब विकास र समृद्धिको यात्रामा यो सरकार कसरी अगाडि बढ्ला त? दसैँको माहौल, तिहारको माहौल सबै सकिएको छ, अब राजनीति माहौल हत्तै बन्ने नेताहरूले बताएका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी दिनमा अब कस्तो कदम चाल्नु होला विकासको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासनको लागि, यसबारे आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा चाडबाडको बेलामा पनि नेताहरू अन्तर्क्रियामा सहभागी हुन्छन्, आफ्नो दृष्टिकोण राख्नुहुन्छ, तर आज हामी समग्र रूपमा अहिलेको अवस्थामा सरकारले आगामी दिनमा चाल्ने कदमको बारेमा विशेष रूपमा कुराकानी गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा सरकारले गठन गरेको उच्चस्तरीय राजनीति वार्ता समितिका संयोजक र नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता सोम प्रसाद पाण्डे हुनुहुन्छ। पाण्डेजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। करिकरी तयार सकियो? सकियो, अब चाहिँ लगभग सकियो। अब तिहार पछि प्रधानमन्त्रीले कस्तो कदम चाल्नु होला? अब विगतदेखि नै प्रधानमन्त्री जब शपथ ग्रहण गर्न गएको 74 फागुन 3 गते, त्यसपछि उहाँले मुलुककै समृद्धिको निम्ति र मुलुकलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चिन्तित त भइरहनु भएको छ। र उहाँले सबभन्दा पहिलो कुरो त सङ्कल्प गरेको, अब हुन त धेरै विगतमा पनि प्रधानमन्त्रीजीहरूले देश बनाउने कुरोमा र चाहिँ मुलुकलाई अगाडि लैजाने कुरोमा त अब सोचिरहनु भएको थियो पक्कै पनि, त्यसमा त कुनै अन्यथा छैन। तर अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सुखी नेपाली समृद्ध नेपालको सङ्कल्प गर्नुभयो, त्यहाँबाट उहाँको चाहिँ यो मुलुक निर्माणको यात्रा सुरु भएको छ। सङ्कल्प गरेर मात्रै भएर नि कार्यान्वयन गर्नु पर्यो नि, त्यसको निम्ति अब त्यो सबै हिसाब, आज सबै हिसाब गऱ्यो भने हामीले अब यो मन्त्रीमण्डल गठन भएको मात्रै 8 महिना बिताएको हामीले पाएका छौँ। त्यस कारण चाहिँ 8 महिनामा सबै कुरा चाहिँ प्राप्त भएन भन्नु त अलि अन्यथा हुन्छ, तर केही स्वरूप तयार गर्नुपर्ने हो र स्वरूप तयार गर्नुको निम्ति जग बसाल्नु पर्ने, बिल्कुल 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 बसाल्नु पर्ने। अब यसको निम्ति हामीलाई के विश्वास छ? प्रधानमन्त्री अनुमति दिनुभएको छ, अब होइन परिवर्तनको चाहिँ अब ठ्याक्कै हेर्दाखेरि चाहिँ यो भनेर चाहिँ तपाईँहरूलाई एउटा चाहिँ त्यो हाम्रो हातमै आउने खालको त अब नहोला, तर परिवर्तनका धेरै कुराहरू हेऱ्यो भनेदेखि समृद्धिको निम्ति बाटो तयार गर्ने कुरोमा, योजना बनाउने कुरोमा आज चाहिँ जसरी भोलिको दुर्गामी रूपमा असर गर्ने खालका, दुर्गामी रूपमा प्रभाव पार्ने खालका धेरै कामहरू भएका छन्। त्यसैभित्र रहेर सबै कामको सुरुवात नै अगाडि बढ्ने काम सुरुवात भइसकेका छ। म यहाँलाई भनौँ, घोषणा पत्र होइन, बिल्कुल बिल्कुल हो, र त्यसै अनुसार वर्तमान सरकारले काम गर्छ। यसमा चाहिँ हामी थोरै पनि शङ्का नगर्न र चाहिँ दुविधा नरहन म चाहिँ सबैलाई अनुरोध गर्छु। केपी शर्मा ओलीको नेतृत्वको सरकारले जनतालाई परिवर्तनको प्रत्याभूति दिने गरी काम गर्छ, यसमा हामी विश्वास छ। चाडबाड सकिएको छ, विगतमा चाहिँ केही बर्सातको कुरा पनि रह्यो होला, त्यसलाई चाहिँ म धेरै कुरा नभनौँ त्यस विषयमा, तर धेरै कुराहरूको चाहिँ तयारीको अवस्थामा हामी अहिले लामो समय बिताइसकेका छौँ। मलाई लाग्छ प्रधानमन्त्रीज्यूले पनि त्यस विषयमा धेरै ठुलो चाहिँ चिन्तन मनन गरिसक्नु भएको छ र अब मुलुकलाई कसरी अगाडि बढाउने, हामीले जसरी लाग्नु भएको, जसरी हिजो चाहिँ हामीले घोषणापत्र लगायतका हाम्रा कतिपय चाहिँ जनतासँग गरेका कबुल हुन्, ती कबुल पुरा गर्नको निम्ति प्रधानमन्त्री आतुर हुनुहुन्छ, त्यसको निम्ति आफ्नो योजना बनाउनु भएको छ। जनता सामु गरेको वाचा त 1% पनि पुरा भएको छैन। होइन होइन, यसमा एउटा कुरा चाहिँ छ, हो अब कतिपय झट्ट हेर्दाखेरि होइन कि जस्तो फिल हुन्छ, तर दुर्गामी रूपमा भएको छ है। आज अर्थतन्त्र कुरा गर्नुभयो भनेदेखि आर्थिक वृद्धिको कुरालाई अगाडि बढाउने कुरा र आज मुलुकको समृद्धिको निम्ति अर्थतन्त्र सुदृढ गर्ने कुरामा वर्तमान सरकारले धेरै ठुलो चाहिँ फड्को मारिसकेको छ। के गरे भन्नुहोस् त मलाई, आज जनता जान्न चाहन्छ। हिजोको कुरा गर्नुभयो भने जुन बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण भइराखेको थियो त्यति बेला मुलुक ऋणात्मक अवस्थामा थियो, त्यसलाई आज चाहिँ ब्यालेन्स ल्याउने काम चाहिँ भइसकेको छ र अर्थतन्त्र सुदृढ गर्नको निम्ति धेरै योजनाहरू बनेका छन् र सँगसँगै अर्थतन्त्र सुदृढ नभइकन मुलुकको समृद्धि त आउँदैन र मुलुकका चाहिँ हामीले चाहेका विकास निर्माण पनि हुन सक्दैन। ती सबै पुरा गर्नको निम्ति वर्तमान सरकारले
क्रमैसँग आफ्ना गतिविधिलाई अगाडि बढाउनु गतिविधिलाई अगाडि बढाइराखेको छ भने तपाईँले जुन तर्क गरिरहनु भएको छ एउटा कुरा मलाई बताइदिनुहोस् अन्तर्राष्ट्रिय समुदायले यो सरकारलाई छ नि अब विकास समितिमा जानुपर्छ भनेर कति ठाउँमा सहयोग गरेको छ होइन होइन यसमा भारत चीन अमेरिका युरोपियन युनियन जापान निरन्तर रूपमा होइन धेरै धेरै त्यस्ता अन्तरिक रूपमा चाहिँ तयारी भइसकेका छ तपाईँ विभिन्न क्षेत्रमा हेर्नुहोस् चाहे त्यो भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा होस् चाहे त्यो चाहिँ स्वास्थ्य क्षेत्रमा होस् चाहे शिक्षाको क्षेत्रमा होस् चाहे यातायातको क्षेत्रमा होस् ती ठाउँमा सहयोग गर्नको निम्ति कमिटमेन्ट भइसकेका छन् ठुल्ठुला पुल बनाउनको लागि सडकलाई छ नि चौडा बनाउनको लागि फराकिलो बनाउनको लागि मेची महाकाली हिमाल पहाड तराई मधेसमा छ नि ठुल्ठुला चौडा आकारको सडक विस्तार गर्नको लागि कुन चाहिँ देशले होइन धेरै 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 ठुलो तयारी भइसकेको छ होला आज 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 चाहिँ अब त्यो देशकै निम्ति देशकै कुरा गऱ्यो भनेदेखि त नाम चाहिँ अब अहिले चाहिँ तत्कालले भनिहाल्ने अवस्थामा छैन तर मैले थाहा पाएअनुसार सरकारले परराष्ट्र मन्त्रालय अर्थ मन्त्रालय लगायतको चाहिँ सम्बन्धित मन्त्रालयको चाहिँ माग र उहाँहरूको चाहिँ प्रस्तावमा विदेशी दात्री राष्ट्रहरू पनि सहयोग गर्न तयार भएको थाहा पाइएको छ त्यस कारण चाहिँ मलाई लाग्छ चाहिँ केही समयको बिचमा यी सबै कुरा उजागर हुन्छन् बाहिर आउँछन् र हामीले चाहिँ कामको लागि व्यवस्था गर्छौँ र सँगसँगै त्यो मात्रै होइन अब हामीले बाहिरबाट सहयोग गर्ला कि नगर्ला गरेर मात्र हाम्रो मुलुकको निर्माण गर्ने कुरा चाहिँ होइन अब हामी हाम्रो देश आफै बनाउनुपर्छ हामी त्यो किसिमको हिम्मत छ बिल्कुल छ हामीसँग सुन्नुहोस् एउटा कुरा ऋषिजी म एकदम अब यो चाहिँ दृढताका साथ भन्छु कि यो मुलुक निर्माण गर्नको निम्ति हामीसँगै रिसोर्स छ हामीसँगै त्यो खालको चाहिँ क्षमता र त्यो खालको चाहिँ आर्थिक लगानी गर्न सक्ने खालको क्षमता हामीसँग रहन्छ हामीले अलिकति म्यानेज गर्नपर्ने आवश्यकता छ त्यो म्यानेज गर्न सक्यौँ भनेदेखि धेरै कुरा हामीले यहीँबाट पनि आफ्नो चाहिँ विकासका योजना सम्पन्न गर्न सक्छ अब नेपाल आत्मनिर्भरतातिर जान सक्छ बिल्कुल सक्छ बिल्कुल सक्छ अब यसलाई चाहिँ क्रमैसँग अब दिन महिनाको कुरा त नगरौँ वर्षको कुरा नगरौँ तर छोटो समयमा हामीले एउटा इच्छा शक्ति एउटा दृढता एक खालको चाहिँ हामी डिटर्मिनेसन र चाहिँ काम गर्नको निम्ति हामी जहिले पनि तत्पर हुने खालको बन्नु पऱ्यो त्यो हुने बित्तिकै देश चाहिँ बन्छ र म एउटा कुरा चाहिँ अनुरोध गर्छु भनेदेखि सुन्नुहोस् अर्को कुरा बन्दैन होइन त्यो त होइन त्यो त अब बनाउनु पर्यो औ बनाउनु पर्यो त्यति मात्रै कुरा एउटा अर्को कुरा के भन्दाखेरि म थोरै के जोडौँ भने संसारका सागसब्जी नेपालीहरूले प्रयोग गर्छ विदेशबाट लिनुपर्छ तर घट्दो छ हामी धेरै आयातलाई कम प्रतिस्थापन गर्दैछौँ धेरै कुराहरू हामी उत्पादन बढाउँदैछौँ धेरै कुराहरूमा हामी सकेसम्म आत्मनिर्भर हुने कोसिस गर्दैछौँ यो चाहिँ गर्न पनि पर्छ म एउटा कुरा म के थोरै चाहिँ स्मरण गर्न चाहन्छु भने संसारका कुनै पनि मुलुक विदेशीको मात्रै सहयोगबाट निर्माण भएको बनेका र विकसित भएका छन् आफूले गर्नुपर्छ र हामीसँग त्यो रिसोर्स छ हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ हामी औद्योगिक क्षेत्रमा हिजो 16% जिडिपीमा चाहिँ कन्ट्रिब्युसन गरेको चाहिँ उद्योग आज 5-6% झरेको छ यसलाई हामी 20-22% पुर्याउन सक्छौँ यस्ता लगायत धेरै कुराहरू छन् हामीसँग खानी खनिजको चाहिँ कुनै कमी छैन हामीसँग पानीको वाटर रिसोर्सको कमी कुनै छैन हामी त खानी र पानीलाई मात्रै चाहिँ अलिकति बढी व्यवस्थित गर्न सक्यो भनेदेखि यो मुलुक आफै समृद्ध हुन्छ त्यस कारण चाहिँ मलाई त एकदम ढुक्क र म विश्वस्त छु कि यो मुलुक निर्माण गर्नको निम्ति इच्छा शक्तिको आवश्यकता छ तर नेताहरूमा छ नि होइन होइन स्वार्थ हुनु भएन होइन बिल्कुल यो त त्याग्नै पर्छ होइन लाग्नु भएन होइन त्यसमा त लाग्ने हुँदैन लाग्यो भनेदेखि त त्यसैले नै अहिलेसम्म यो मुलुक यो दुर्भाग्य यो दुर्दशामा पुगेको कारणै त्यही हो विगतका हाम्रा अग्रजहरूले ठिक ढङ्गले चाहिँ व्यवस्थापन गरिदिनु भएन अनि आज चाहिँ सधैँ मुलुक चाहिँ गरिबको गरिब अनि अविकसितको अविकसित छ अब हामीले त्यो भन्न हुँदैन अब भोलिको सन्ततिलाई यो हाम्रो पिँढीले हाम्रो यो चाहिँ सरकारले वर्तमान जुन खालको चाहिँ जनताले विश्वास गरेको सरकार छ यो सरकारले अब मुलुकलाई समृद्धिको बाटोमा लैजानुपर्छ र नेपाललाई एउटा विकसित उद्योगमन्त्री भइसकेका मान्छे हो व्यक्ति हो सोमप्रसाद पाण्डेजी हाम्रो देशमा नेपाली जनताले प्रयोग गर्ने फुल छ नि मखमलीको फुल सयपत्री फुल तपाईँलाई थाहा छ विदेशबाट आउनुपर्छ होइन हिजो चाहिँ 22 करोडको आउँथ्यो भने अब झरेर चाहिँ 2 करोडमा पुगेको छ एउटा चाहिँ प्रगतिको बाटो भन्यो भने हाम्रै देश सकिन्छ होइन हिजो अत्यधिक आउँथ्यो भने अब घटेर न्यून भएको छ अब मलाई लाग्छ 1-2 वर्षको बिचमा त्यो पनि अब परिपूर्ति हुन्छ यही नै उत्पादन हुन्छ म त भारतबाट स्याउ ल्याइरहेछौँ अब यो चाहिँ छ अब हामीले अब हाम्रो चाहिँ
जुन जुन ठाउँमा चाहिँ त्यसको चाहिँ ल्याउन सक्दैनौ कर्णाली प्रदेशको स्याउलाई सक्छौँ होइन आइ पनि राखेको छ त्यसको अझै व्यवस्थापनमा ध्यान पुर्याउनु पर्नेछ र सँगसँगै उत्पादनमा पनि ध्यान पुर्याउनु पर्ने आवश्यकता छ त्यो रहनदेखि हामी सबै कुरा प्रधानमन्त्रीले अब एक्सन ओरिएन्टेड लिडरको रूपमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ अब केही रूपमा चाहिँ गरिरहनु भएको छ तर अब मलाई लाग्छ चाहिँ अब उहाँले जुन खालको तयारीको फेज हो त्यो पनि सकिएको छ मैले सुनिराखेको छु अब चाहिँ यो तिहारपछि केही नयाँ कार्यक्रमहरू पनि आउने खालको मैले सुनेको छु कति सत्य हो थाहा छैन त्यस बाहेका पनि कतिपय अब चाहिँ मन्त्रालयको व्यवस्थापनको कुरा नयाँ योजनाहरू सञ्चालन गर्ने कुरा बजेटलाई ठिक ढङ्गले त्यसको परिचालन गर्ने कुरा यी सबै कुरामा चाहिँ प्रधानमन्त्रीज्यू धेरै चिन्तित पनि हुनुहुन्छ त्यसको निम्ति तयारी गर्नुभएको छ र मलाई लाग्छ चाहिँ मन्त्रीहरूलाई पनि विशेष खालको निर्देशन दिइसक्नु त्यसमा मन्त्रीमण्डल पुनर्गठन पनि प्रधानमन्त्री गर्नुहुन्छ छिटै अब मलाई त त्यस विषयमा जानकारी छैन अब अहिले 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 भन्ने आरोप र दबाब छ नि होइन अब त्यो होला त्यस्तो खालको चाहिँ कति होला मलाई लाग्छ अहिले सरकारी यो चाहिँ यो टिम परिवर्तन गर्नुपर्ने केही मन्त्री हटाउनु पर्ने केही राख्नुपर्ने कुनै आवश्यकता छैन अब किनखेरि त्यो काम हेर्नु पऱ्यो ठिक छ काम भएन भने प्रत्युत प्रधानमन्त्रीको कुरा हो उहाँले कसरी हेर्नुहुन्छ र चाहिँ मुलुकको समृद्धिमा अथवा मुलुकको विकास निर्माण लगायत सबै काममा चाहिँ ती मन्त्रीहरूको कति जवाबदेहिता भयो कति उनीहरू क्रियाशील रहे कसरी योजना बनाउन सके र चाहिँ त्यसको कारण कसरी गरे भन्ने विषय उहाँको मूल्याङ्कनको विषय हो त्यसपछि होला तर अहिले चाहिँ मलाई लाग्छ मैले त जानकारी पाएको छैन प्रधानमन्त्रीको विकल्प कसरी हुन्छ हुँदै हुँदैन नि यो पाँच वर्षको निम्ति नेपाल कम्युनिस्ट पार्टीको नेकपाको चाहिँ सरकार दुई तिहाइ धन्य दुई तिहाइको छ र केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ अब यही सरकार रहन्छ तपाईँले वार्ता गरिरहनु भएको छ हजुर तपाईँ सरकारले गठित उच्च स्तरीय राजनीतिक वार्ताको संयोजकको आजसम्म तपाईँले वार्ता कहाँ अब अहिलेसम्म चाहिँ हामीले दुई किसिमको हामीलाई चाहिँ टिवार दिएको छ एउटा चाहिँ विगतमा गरिएका वार्ताहरू जो द्वन्द्व र समूह थिए ती समूहसँग गरेको वार्ताको चाहिँ सहमति सम्झौता पनि लागू गर्नको निम्ति यहाँ कमी रह्यो त्यो पनि लागू गर्न तयारी गर र टुङ्गो लगाऊ भन्ने एउटा छ भने त्यो गरे त्यो धेरै पुरा गरिसकेको छु र त्यसको सँगसँगै अहिले चाहिँ त्यति बेला वार्ता गर्न छुटेका द्वन्द्वरत असन्तुष्ट र संविधानको दायराभन्दा बाहिर रहेका समूहसँग पनि वार्ता गर भन्ने हामीलाई चाहिँ म्यान्डेट छ त्यसअनुसार हामीले चाहिँ अरू जुन खालको चाहिँ द्वन्द्वरत समूह अथवा चाहिँ असन्तुष्ट समूहहरूसँग वार्ता गरिरहेका छौँ र हामी धेरै अगाडि चाहिँ पुगेको भन्नाले चाहिँ आइसकेका छैन समूहसँगको वार्ता कहाँ पुग्यो जनता जान्न चाहन्छ अब यसमा चाहिँ के छ भनेदेखि उहाँहरूसँग औपचारिक रूपमा टेबुलमा बसेर दोहोरो चाहिँ वार्ताको टेबुल भनेर चाहिँ हामीले घोषणा गर्न त सकेका छैनौँ तर अनौपचारिक रूपमा प्रारम्भिक रूपमा चाहिँ सुरु भएको वार्ता अहिले चाहिँ अत्यन्तै सकारात्मक रूपमा चाहिँ अगाडि बढेको छ अब यसले चाहिँ केही समयभित्र मलाई विश्वास के छ भने उहाँहरू एउटा राजनीतिक समूह हो उहाँहरू कुनै त्यस्तो खालको अरू विद्रोही अथवा चाहिँ अब त्यो अराजनीतिक खालको चाहिँ गतिविधि गर्ने समूह होइन राजनीतिक पार्टी हो त्यस कारण चाहिँ उहाँहरूका माग भनेको मुलुक र जनताको हितको निम्ति चाहिँ उठाइएको हामीले महसुस गरेका छौँ हामीले त्यो खालको चाहिँ विश्लेषण गरेका छौँ त्यस कारण चाहिँ उहाँहरू वार्तामा आउनुहुन्छ र चाहिँ हामीले वार्ताको माध्यमबाट अलिकति उहाँका चाहिँ कतिपय मागलाई सम्बोधन गर्नको निम्ति पनि सरकार पनि तयार छ सरकारले हामीलाई पटक पटक के भनेको छ भनेदेखि राजनीतिक रूपमा उठाइएका मुद्दाको निम्ति ठिक छ हामी पनि मुलुकको समृद्धिको निम्ति यो मुलुकलाई समाजवासन पुर्याउनको निम्ति हामी जुन खालको चाहिँ सङ्कल्प गरेका छौँ सरकार पक्षबाट र चाहिँ सरकारले जुन खालको गरेको छ त्यसमा सबै समूहलाई समेटेर संविधानको दायराभित्र लिएर आएर सबैसँग चाहिँ वार्ता गर्ने र उनीहरूलाई पनि सम्पूर्णलाई यो मुलुकको निर्माणमा हातेमाल गर जाने भन्ने खालको सरकारको पनि सोच रहेको छ र उहाँहरूले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले पार्टीका अध्यक्ष कमरेड प्रचण्डले लगायत हाम्रा पार्टीका शीर्षस्थ नेताहरूले पनि भनिरहनु भएको छ कि विप्लव समूह भनेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह राजनीतिक समूह हो उहाँहरूसँग चाहिँ राजनीतिक हिसाबले चाहिँ तपाईँहरूले वार्ता गर्नुपर्छ र उहाँहरूलाई पनि संविधानको दायराभित्र लिएर आएर यो चाहिँ अब कतिपय उहाँहरूका मागहरूलाई सम्बोधन गर्नको निम्ति पनि हामीले त्यही ढङ्गको तयारी गर्नुपर्छ र सरकार तयार छ भनेर हामीले चाहिँ उहाँहरूले पटक पटक इन्फर्मल्ली वार्ता गरिरहनु भएको छ फर्मल्ली वार्ता कहिले सुरु अब यसको निम्ति हामीले अलिकति उहाँहरूसँगको उहाँहरूले केही समय पर्खने अथवा चाहिँ उहाँहरूको पनि अब चाहिँ केही एउटा चाहिँ निश्चित समूहसँग हाम्रो कुरा भइरहेको छ मलाई लाग्छ उहाँहरूको सिधै सम्पर्क माथिल्लो तहसँग छ र उहाँहरूले दिएको जानकारी चाहिँ केही समय अझै पनि तयारीको अवस्थामा रहेको हुँदाखेरि चाहिँ यो तिहार अगाडि त उहाँहरूले चाहिँ अब वार्ता गर्नुको त्यो समय अनुकूल रहन भन्नुभएको छ मलाई विश्वास के छ भनेदेखि तिहारको लगत्तै उहाँहरूले वार्ता हुन्छ भन्ने विश्वास वार्ता हुन्छ भन्ने विश्वासमा हामी छौँ दुवै पक्षको बिचमा सार्थक र परिणाममुखी वार्ता हुन्छ बिल्कुल किनकि यसलाई सार्थक र परिणाममुखी बनाउनै पर्छ अब यो मुलुकमा द्वन्द्वको आवश्यकता छैन यो मुलुक द्वन्द्व थ्याक्न सक्दैन अबको आवश्यकता भनेको मुलुकको निर्माणको आवश्यकता हो त्यस कारण चाहिँ हामी
उहाँहरूलाई पनि भनेका छौँ, अब यो मुलुकले 65 वर्ष द्वन्द्व थेगिसक्यो, अब द्वन्द्व थेग्न सक्दैन, हामी अब शान्तिपूर्ण तरिकाले आफ्ना मागलाई सम्बोधन गर्नको निम्ति कुनै खालको रुकावट छैन। आज हेर्नुभयो भनेदेखि शान्तिपूर्ण तरिकाले चाहिँ आज राष्ट्रिय जनमोर्चा कुरा गर्नुभयो भनेदेखि सडकमा पनि उसले चाहिँ आफ्ना माग राखेको, सदनमा पनि राखेको छ। नेमा किपाको कुरा गर्नुभयो भने नेमा किपाले सदनमा पनि आफ्ना माग राखेको, सडकमा राखेको, भनेपछि हामी संविधानको दायराभित्र रहेर आफ्ना मागलाई पुरा गर्नको निम्ति, नेपाली जनताको हितको निम्ति, मुलुकको हितको निम्ति हामी सबै पुरा गर्न सक्छौँ। त्यस कारण चाहिँ उहाँहरू पनि वार्तामा आउन जरुरी छ। अब द्वन्द्व थेग्ने अवस्थामा मुलुक छैन र हामीले अब द्वन्द्वमा यो मुलुक लैजानु पनि हुँदैन। त्यस कारण चाहिँ त्यसको निम्ति मलाई लाग्छ विश्वास के छ भनेदेखि नेत्रविक्रम चन्दको समूह, नेपाल कम्युनिस्ट पार्टी, विप्लव समूह वार्तामा आउँछ र चाहिँ समस्याको समाधान हुन्छ गर्छौँ हामी। यस्तै म विश्वास गर्छु सबै समस्याको समाधान हुन्छ। अब हामी त अब चाहिरहेको छ होइन, वर्तमान सरकारले सबै समस्याको समाधान गरेर मुलुकको अग्रगमनको निम्ति र मुलुकको समृद्धिको निम्ति चाहिँ ठुलो एउटा चाहिँ आफ्नो सङ्कल्पका साथ, आफ्नो त्यो दृढताका साथ अगाडि बढेको छ र मलाई लाग्छ चाहिँ सरकार पनि यस्ता खालका सबै समूहसँग वार्ता गरेर समन्वय कायम गर्ने र संविधानको दायराभित्र लिएर आएर मुलुकको समृद्धिमा सँगै हातेमालो गरेर हिँड्ने खालको सोचाइमा सरकार पनि छ। र मलाई विश्वास के छ भन्दाखेरि चाहिँ हिजो अब कतिपय असन्तुष्ट समूह पनि अब चाहिँ सबै कुराहरूको मूल्याङ्कन गरेर मुलुकको समृद्धिको निम्ति, मुलुकको अग्रगमनको निम्ति, यो मुलुकलाई एउटा विकसित मुलुक बनाउनको निम्ति सबैजना चाहिँ तयार हुनुहुन्छ भन्ने विश्वास म छु। अब समय त ठ्याक्कै म भन्न सक्दिनँ, तर गरिसकेका छु। तर मलाई के छ भने अब अहिले अलिकति समस्या भनेको चाहिँ विगतमा भएका वार्ता सहमतिहरूको टुङ्गो लगाउने केही अब उहाँहरूका चाहिँ कार्यकर्ता नेताहरू जेलमा हुनुहुन्छ, त्यसलाई फुकुवा गर्नुपर्ने, तिनीहरूलाई चाहिँ रिहा गर्नुपर्नेछ, केही जघन्य मुद्दा भएको छ, त्यसले चाहिँ केही समय अब अलिकति चाहिँ त्यो तयारी गर्नुपर्ने आवश्यकता र सरकारले एउटा विशेष खालको निर्णय गर्नुपर्ने आवश्यकता रहन्छ, त्योलाई केही समय लाग्ला। र अरू समूहसँग पनि वार्ता गर्ने र उहाँहरूसँग अलिकति सेटलमेन्ट गर्नको निम्ति सरकार पनि तयार छ है। अब प्रधानमन्त्रीज्यूले हामीलाई पटक पटक भनिरहनु भएको छ सबै असन्तुष्ट समूह के हो त असन्तुष्टि, अब त हामीले त यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ, अब योभन्दा उत्कृष्ट व्यवस्था अब त हुनै सक्दैन भनेपछि अब हामी सबैलाई सल्लाह गरेर एउटा चाहिँ सहमतिमा जाने र चाहिँ सबै कुरा टुङ्गो लगाएर मुलुकको समृद्धिको बाटोमा अब हामी सबैसँगै अगाडि बढ्ने भन्ने प्रधानमन्त्रीको पनि सोचाइ रहेको हुँदाखेरि चाहिँ मलाई लाग्छ केही समयभित्र यी सबै कुरा टुङ्गिन्छन्। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।